मैले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँको त्यो गिद्धे दृष्टि भनौँ अथवा हेपा प्रवृत्तिको विरुद्धमा मैले कालो झन्डा देखाएको थिएँ मित्र। म त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको, त्यतिखेर कम्युनिस्टमा म सानो बच्चामा थिएँ। मलाई साथीहरूले पछि जिस्क्याउनु पनि भयो, अहिले कोही संसद मन्त्री हुनुहुन्छ नाम नलिउँ, मलाई मण्डलेको संज्ञा दिनुभयो। मैले उहाँहरूलाई भनेको थिएँ म त अखिल हुँदाखेरि भारतीय विस्तारवादको नेपाल खाने दाउ त्यो दाउलाई उल्टाइदिन जुटौँ सबै आऊ भनेर तिमीहरूले कसम खुवाउँथ्यौ। त्यही भनेर भारतीय विस्तारवाद आयो भनेर मैले झन्डा के अरे कालो झन्डा देखाउन गएको, मलाई त मण्डलले भन्नुभयो है तपाईँहरूले भनेर यसलाई पनि गरेको थिएँ मैले। पारी बोर्डरमा रहेका पसलेहरूले भोलि त साटिएला, पर्सि त साटिएला, अर्को दिन त साटिएला भन्दै तपाईँ हेर्नुहुन्छ भने जति हाम्रा नाकाका पसलहरू छन् प्रत्येक पसलमा अहिले 10 लाखभन्दा बेसी कम्तीमा सामान्यभन्दा सामान्य पसलेको 10 लाखभन्दा माथि नेपाली पैसा एउटा पसलमा छ भने प्रत्येक पसल त्यहाँ गएर हेर्नुभयो भने 100भन्दा बेसी पसलमा एक नाका बराबर 10 लाखभन्दा माथि त्यो हाम्रो नेपाली पैसो त्यहाँ गएर अड्कियो, त्यहाँ थुप्रिएको छ, त्यहाँ थुप्रियो। म उहाँहरूको बारेमा धेरै कमेन्टै गर्न चाहन्न। मैले स्वर्णिम वाग्लेजीको एउटा स्टाटस फेसबुकमा पढेको थिएँ, उहाँले नेपाली कङ्ग्रेस छोडेर स्वतन्त्र राष्ट्रिय पार्टीमा प्रवेश गरिरहँदा कङ्ग्रेसका यो नीति यो सिद्धान्त यो विचारले गर्दा मुलुक चाहिँ समुन्नत हुन सकेन, त्यसो भएर मैले घन्टीमा गएँ है भनेर उसले गरेको त मैले देखाएको थिइनँ। उहाँले म माथि यसो भयो त्यसो भयो हेपा भयो भनेपछि म यहाँ हेपिएँ भनेर जानुभएको हो क्या उहाँ। दर्शकबिन नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग पछिल्लो राजनीतिक अवस्थाको बारेमा चाहिँ कुराकानी गर्नका लागि यो देशको विशिष्ट व्यक्ति, यो देशको होनहार लिडर, यो देशको राजनीतिक क्षेत्रमा धेरै अनुभव गरेका र राजनीतिलाई नजिकबाट खेलाइरहेका त्यस्ता व्यक्ति आज हाम्रो फ्रेममा हुनुहुन्छ, आज हाम्रो मूलघर अनलाइन टिभीमा हुनुहुन्छ। आम जनता र आम सरकारवालालाई चाहिँ उहाँको आजको सन्देश खबरदारी रहनेछ। रोहित पौडेल हुनुहुन्छ हामीसँग, स्वागत छ यहाँलाई। हस् धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? आराम है। अहिलेको यो राजनीतिक परिवेशलाई कसरी हेर्नु भएको छ? नेपाल इतिहासकै धर्म संस्कृति सभ्यता परम्परा आर्थिक सबै कुराहरूले गर्दा अत्यन्तै हामी सङ्कटको घडीमा छौँ। हाम्रो राष्ट्रियता स्वाधीनता अखण्डतै रहने हो वा नरहने हो, हामी अत्यन्तै विकट परिस्थितिमा छौँ मित्र। अब रह्यो जस्तो यहाँले कुरा गर्नुभयो उपनिर्वाचनका कुराहरू लिएर आउनुभयो, यो त निरन्तरता मात्रै हो, यसले मुलुकलाई निकास दिन सक्दैन भन्ने हाम्रो मान्यता हो। ताकि 2046 सालतिर हामीले लगभग 20% हामी एक्सपोर्ट गर्थ्यौँ भनेदेखि आज हामी 98% इम्पोर्ट आयात गरिरहेका छौँ, 2% मात्र एक्सपोर्ट गरिरहेका छौँ। मुलुकको राजस्वले साधारण खर्चशुद्ध थेक्ने अवस्थामा छैन। घाँसबास र कपासको निमित्त 40-44 डिग्रीको तापक्रममा खाडी मुलुकहरूमा भौतारिने युवाहरू विवश छन्। यति मात्र होइन, यहाँनिर पढे लेखेका युवाहरू अवसरको खोजीमा यहाँ अवसर नभएपछि युरोप र बेलायतका गल्लीहरूमा भौतारिन विवश छन्। यसर्थ मुलुकमा हेर्दै जानुहुन्छ भने सामान्य भान्सामा प्रयोग हुने दाल टमाटर खोर्सानी सुध यो देशले आयात गर्नुपर्ने अवस्थामा पुगिसक्यो। हामी कृषि प्रधान देशका जनताहरू, मैले अघि यहाँलाई भने टमाटर सुध हामीले आयात गर्नुपर्ने अवस्थामा पुगिसक्यो। हामी एकै देशका नागरिक परीक्षा बोर्ड एउटै, भोलि त्यहाँबाट पास भइसकेपछि प्रतिस्पर्धा गर्नुपर्ने बोर्ड एउटै, तर यहाँ धनी र गरिबले पढ्ने पाठ्यक्रम नै अलग हुन थालिसके। तपाईँ हेर्नुहोस्, एउटा कुनै सामुदायिक विद्यालयमा पढेको विद्यार्थीले कुनै एउटा राम्रो बोर्डिङको उत्पादनसँग अब कम्पिटिसन गर्न सक्छ? सक्दैन। त्यति मात्रै होइन, यहाँ डिप्लोमाभन्दा उतातिर अवसरको नभएका कारणले गर्दा मान्छे अध्ययन गर्न चाहँदैन। मैले अस्ति मात्रै एकजना साथीसँग कुरो गरेको थिएँ, हाम्रा संस्कृति कल्चर आदि इत्यादि भूगोल जियोग्राफीदेखि लिएर सबैमा त एडमिसन हुन छोड्यो, म्याथमा आज मास्टर्स एडमिसन हुन छोड्यो, ताकि भोलिका दिन गणित पढाउने मास्टर हामीले पाउन छोडिसक्यौँ। मुलुक यो अवस्थामा पुगिसकेको छ। यदि हिजो सरकारी नियन्त्रणमा रहेका 25-26 उद्योगहरू जो थियो त्यो निजीकरणको नाममा कौडीको भावमा बेचिसकेका छ र मुलुकको अर्थतन्त्रलाई, हिजो त हामी एक प्रकारले मिक्स इकोनोमीमा थियौँ,
तर आज उदारीकरण को नाम में प्राइवेटाइजेसन को नाम में भएका उद्योग धन्दा कल कारखानाहरू कौडी को नाम में बेचिदिँदा यो मुलुक का उद्योग धन्दा कल कारखाना ब्याङ्कहरू यहाँले भर्खर सुनिरहनु भएको छ वित्तीय संस्थाले देशभरि गरेका मिटर ब्याजीका आन्दोलनहरू त चरम उत्कर्षसम्म पुगिरहेको छ। यसको मतलब ब्याङ्क व्यवसाय देखि लिएर उद्योग धन्दा कल कारखानादेखि लिएर इन्सुरेन्स रिइन्सुरेन्स हुँदै सम्पूर्ण गतिविधिहरू 8-10 नेता र 50-60 व्यापारीको हातमा गइसकेको छ मित्र। यसर्थ अब यो मुलुकको त्यति राम्रो सिनेरियो त मैले देखिरहेको छैन। यसो भनिरहँदा कि अब मुलुकै सकियो त यो पनि निश्चितै होइन। यो मुलुकमा धेरै समस्याहरू छन्, धेरै अप्ठ्याराहरू छन्, तर ती समस्याका चाङहरूलाई हामीले राम्ररी अध्ययन गरेका छौँ। यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने पनि हामीले त सुस्पष्ट विचार नीति र हाम्रो कार्यक्रमसहित अगाडि आएका छौँ। यसर्थ यो व्यवस्था यो पुग नपुग 3 करोड जनसङ्ख्या भएको देशमा यत्र प्रदेशहरू हामीलाई किन चाहियो? उति भारतमा गएर हेऱ्यौँ भने 21 करोड भएको बिहार एक प्रान्त छ, 17 करोड के अरे उत्तर प्रदेश 17 करोड भएको बिहार एक प्रदेश छ, हामीलाई यत्रो किन चाहियो? यसको मतलब मुलुक यति धेरै तहस नहस भइसक्यो। मलाई त लाग्छ यही हिसाबले जाने, मैले धेरै अगाडि पनि बोलेको थिएँ, 2-3 वर्ष भन्ने मेरो धेरै मिडियाहरूमा बोलेको थिएँ। अब त मलाई यस्तो लागिरहेको छ कि लगभग 6 महिना मुलुक चल्न सक्छ कि सक्दैन जस्तो अवस्थामा भएको छ भने मुलुकको अवस्था धेरै गम्भीर देखियो। त्यसको परिणाम नै हो त आज चाहिँ राजा रोडमा गएर चाहिँ जनतालाई सन्देश दिन थाल्नु भएको छ, सत्तामा बसेर सत्तालाई गलत ढङ्गले दहन गरेर खान पाएका छन्। ऊ बाहेक त जनताहरू त खोइ म त हिँड्ने जस्तो कहीँ पनि देख्दिनँ मित्र। म त हिजो अस्ति धनगढीसम्म पुगेर आएँ, सारा चिया पसलदेखि सामान्य दारी काट्ने सेलुन हुँदै होटल रेस्टुरेन्टदेखि विभिन्न पसल पसलतिर गएर मैले अन्तर्क्रिया गरेँ, छलफल गरेँ। मैले कसैमा पनि यत्रो धेरै उत्साह त मैले कहीँ पनि देखिनँ, सबैठाम निराशा मात्र देखेको छु। अनि यो व्यवस्थालाई परिवर्तन गर्न यहाँहरू निकै कसरत गर्नुभएको छ एक किसिमले हेर्दा, होइन? सडकमा आम, फिल्डमा आम, दर्शकको माझ माझमा यहाँहरूले अभियान जोडेर पनि गइरहनु भएको छ। हिजोको एउटा पृष्ठभूमि हेर्ने हो भने तपाईँ पूर्व कम्युनिस्ट पार्टीमा आबद्ध भएको सक्रिय व्यक्ति हो। यो देशका लागि हिजो परराष्ट्र नीतिहरूलाई पनि खबरदारी गर्ने र कालो झन्डा देखाउने व्यक्ति यही नै हो, होइन? झापा क्षेत्र नम्बर 5 2079 सालको संसद चुनावमा पनि यहाँले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभयो, होइन? तर यहाँले चाहिँ यो व्यवस्थाभन्दा पर स्वतन्त्रबाट प्रतिस्पर्धा गर्नुभएको थियो, जनताले चिन्न सकेनन्। आज राम्रा असल मान्छेहरू बाहिर छन्, सरकार बाहिर छन्, यो के कारणले भएको त? नै यस्तो रह्यो, यो मुलुक अघि भने नि मैले यहाँ बौद्धिकता इमान्दारिता क्षमता योजना भन्नुभन्दा पनि एउटा ठुलो लुटाहरूको लुटहरूको चाहिँ हातमा पुग्यो। उनीहरूले एउटा संस्थागत रूपमा प्रसार गरेर तल्लो तहसम्म आजका दिनसम्म ढाँटको राजनीति गर्न उहाँहरू सफल हुनुभयो। जस्तो यहाँले अघि कुरा उठाउनु भयो, हो म क्षेत्र नम्बर 5 गएको इलेक्सनमा म उम्मेदवारी स्वतन्त्र उम्मेदवारी दिएको थिएँ। मलाई के मात्र थियो भने म यही लटमा जितौँला हारौँला त्यो आफ्नो ठाउँमा रह्यो, तर कम्तीमा जनतालाई सचेत गर्नुपर्छ। कसै न कसै काहीँ न काहीँ कोही न कोहीले एउटा यो भएका विकृति विसङ्गति र व्यतिथिको विरुद्ध आवाज बुलन्द गर्दै एउटा विद्रोहको सुरुवाती गर्नुपर्छ भन्ने सोचका साथ म गएको थिएँ। मलाई आशा छ हामीले एउटा झिल्को रोप्न सफल भएका छौँ। झिल्कोले एक दिन यो सबै यो कुरीति कुस भनौँ यो व्यतिथि भ्रष्टाचारहरूलाई अन्त्य गर्नेछ भन्ने मलाई लागेको छ। त्यही त, अब यहाँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको पनि महामन्त्री हुनुहुन्छ, होइन? यो अभियानको एक किसिमले राजसंस्था ल्याउनु पर्छ, राजसंस्था नै जनताको अपरिहार्य एउटा संस्था हो, योभन्दा जनताको परिपूरकलाई कुनै नजिक हुन सक्दैन भन्ने यहाँहरूको जुन अभियान छ नि, माग छ नि, यो कतिको सार्थक छ? हिजो 62-63 त्यत्रो जनताहरूले बलिदानी गरे, आज त्यो व्यवस्थालाई परिवर्तन गरेर आज यहाँसम्म गणतन्त्र फैलि रहेको बेला, अब यहाँहरूले फेरि राजसंस्थालाई नै ल्याउनु पर्छ भनेर अभियान चलाउँदा सक्सेस होला त? नै, यो त जनताले देखिसके नि त। हिजो 20% एक्सपोर्ट गर्ने फेरि मैले दोहोऱ्याएँ, सरी होला 20% एक्सपोर्ट गर्ने, आज 2% एक्सपोर्ट इन टोटल नेपालबाट र 98% इम्पोर्ट गर्नेमा आइपुग्यो। यो ठाउँमा रोजगार नभएर साउदी र कतारका मरुभूमिमा
गएर बाक्सामा फर्किनु पर्ने अवस्था पनि देखियो. अघि यहाँले उद्धृत गर्नुभएको थियो, म पुरानो कम्युनिस्ट पार्टीको अथवा ब्याकग्राउन्डबाट आएको हो, म वास्तविक आएको थिएँ. मैले त त्यतिखेर गीत गाउँथेँ, जान्न म तरी गोर्खा भर्ती मलायो छाउनीमा जेठो मरनी कुहिरेको देशैमा, फोकलेन्डको टापुबाट जङ्गलको बिचबाट मैदानको बिचबाट लेखिरहेछु चिठी, नाचेर गाउने युवा मै थिएँ. तपाईँ नै हो त्यो? मै थिएँ. त्यतिखेर भनिन्थ्यो अनिकालाई लागो भन्छन्, खोइ कसैलाई लागो, जसले खेती गरेको छ उसैलाई नै लाग्यो. ए बाबा, यति राम्रो एउटा परिकल्पना साथ आएका साथीहरूले साँच्चै मुलुकमा केही गर्ने रहेछन् कि भन्ने महसुस गरेको त मित्र 2046 सालको परिवर्तन पछाडि गोर्खा भर्तीको विरोध गर्ने श्रद्धेय कमरेडहरूले घर बारी खेत सारा धितो राखेर विवाह गरेको सात दिनको दिन अथवा वृद्ध बुवा आमा घरमा छोडेर त्यो श्रीमती सुत्केरी हुँदा घर शुद्ध आउन नपाउने अथवा बुवा बित्दाखेरि हाम्रो हिन्दू बौद्ध अथवा किराँत मतलब जुन परम्परा अन्तर्गत होस् त्यो बुवाको काम गर्न शुद्ध आउन नपाउने ठाउँमा लगेर बेचिदिए नि त यिनीहरूले त. यसर्थ यो त यिनीहरूको एउटा भ्रम मात्रै रहेछ नि त. त्योभन्दा पछाडि तपाईँले भ्रष्टाचारका काण्ड हेर्नुहोस्, लाउडा इयर चेज इयर काण्डै काण्डले देश डुब्यो नि यार. यतिसम्म भयो कि प्रधानमन्त्री बसेको आफ्नो निवास शुद्ध बेचिरहँदा पनि यिनीहरू मौन र मुख दर्शक रहे भने. यहाँनिरमा तपाईँलाई जोडे, जस्तो हिजो आज विभिन्न किसिमका काण्डहरू भन्नुभयो, यो देशका ऐतिहासिक काण्डहरू घटेका छन्, त्यो काण्ड घट्ने बेला त्यसको एउटा चाहिँ नेतृत्वको एउटा सक्रिय व्यक्तित्व अथवामा चाहिँ यहाँ पनि हुनुहुन्थ्यो त्यो कम्युनिस्टको एजेन्डामा होइन, त्यो त्यो कम्युनिटीभित्र के भने त्यतिखेर यहाँले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्नुभयो, त्यसलाई चाहिँ पछाएर हिँड्नुभयो. आज त्योबाट चाहिँ बाहिर तपाईँ चाहिँ यो व्यवस्था विरोधमै हुनुहुन्छ, त्यहाँनिर तपाईँलाई चाहिँ सत्ता मोह अथवा व्यक्तिगत अलिकति हुन्छ नि आसक्ति के, त्यो अलिकति कमी भएका कारण अथवा चाहिँ तपाईँको केही आवश्यकताहरू अलिकति पुरा नभएको कारण त्यहाँबाट चाहिँ तपाईँ छुट्टिनु भएको कि ध्रुवीकरण हुनुभएको कि खास के हो यो? यस्तो हुन्छ, तपाईँले एउटा मैले एक दुई टाइम पहिले पनि बोलिसकेको थिएँ, आज फेरि म बोल्न विवश भएँ. कसैको पनि आलोचना समालोचना गर्नको निमित्त कुनै विषयवस्तुको ज्ञान हुनुपर्छ. जतिखेर मैले मास्टर डिग्री सकेको थिएँ, म विद्यार्थी राजनीतिको अग्रिम मोर्चामा हिँडिरहेको थिएँ, त्रिभुवन विश्वविद्यालय युनिभर्सिटीबाट मैले मास्टर सकेपछि मैले इतिहासमा सबैभन्दा तानाशाह भनेर गाली गरेको राजा महेन्द्र थिए, उनको बारेमा थप अध्ययन गरेर अझै गाली गर्नु पर्यो भनेर मैले लाइब्रेरीमा गएर एक वर्ष जति मोटामोटी राजा महेन्द्रको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट प्रकाशित र त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीमा सङ्ग्रहित मोर देन 2000 बेसी पत्र पत्रिका र पुस्तक पढिसकेपछि यो देशको निर्माणकर्ता, यो देश बचाउने, यो देशको आज जे जति इन्फ्रास्ट्रक्चर यो भौतिक पूर्वाधारहरू छ यसको सुरुवाती गर्ने त राजै पो रहेछन्. हामीलाई त कम्युनिस्टहरूले यी विदेशी दलालहरूले राजा रोहनजेलसम्म यो देशमा चाहिँ उनीहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट आफ्नो निज स्वार्थ पूर्ति गर्न राजा दरबारले नदिएको कारणले गर्दा यिनीहरूलाई गलत ढङ्गले उपयोग गरेका रहेछन् भन्ने जब मैले बुझेँ, त्यो बुझिसकेपछि मैले कम्युनिस्ट पार्टी छोडेर यो राष्ट्रवादी कितामा म उभिएको हुँ. कुनै स्वार्थ, कुनै भावना, कुनै आकाङ्क्षा नमिलेर होइन मित्र. पहिलो कुरो भ्रष्टाचारीको रूपमा कसलाई समात्ने त देशमा, ती नागरिकले कसलाई समात्ने, भ्रष्टाचारीको अखडामा पसेका वर्ग अथवा त्यो क्षेत्र निकाय कुन छ त? यहाँले आँखाले देख्नुभएको प्रश्न त उनलाई दिन सक्नुहुन्छ होला नि. मैले कुनै बेलामा मन्त्रालय देखि तल गाउँको तल्लो स्तरसम्म रहेर मैले काम गर्ने अवसर पाएँ र गरेको पनि छु. यसले के प्रमाणित गर्छ भने नेपालमा संस्थागत रूपमा भ्रष्टाचार भएको छ, संस्थागत रूपमा भ्रष्टाचार छ. तपाईँले कागजी रूपमा पल्टाएर हेर्नुभयो भने एकाध छुटपुट बाहेक, दुई चार छुटपुट बाहेक है कहीँ पनि तपाईँले भ्रष्टाचारै पाउनुहुन्न. यो त श्रेष्ठता मिलाएर गरिएको भ्रष्टाचार छ. भोलि पनि तपाईँले फाइल पल्टाएर हेर्नुभयो भने दुई चार बाहेक कहीँ पनि भ्रष्टाचार पाउनुहुन्न. त्यो संस्थागत भनिन्छ जसलाई सेटिङमा गरिएको सेटिङको भ्रष्टाचार छ. यसको उत्तम उपाय के मात्रै हो भने उच्च तहमा रहेका व्यापारी, उच्च तहमा रहेका राजनीतिक कर्मचारी के अरे व्यक्तित्वहरू र उच्च तहमा रहेका कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण गरौँ त. उहाँहरूले इन्कम सोर्स देखाउनु भएछ भने
द्याट अल्सो ओके होइन भने त त्यो कालोधन भ्रष्टाचार हुन्छ नि त यसो हुनाले सम्पत्ति छानबिन गर्नु पर्यो अहिले जनताले के भनिरहेका छन् भने नेपालको ढुकुटीमा भएको पैसा अथवा अहिलेसम्म नेपाल गणतन्त्र स्थापनापछि अहिलेसम्मको बजेटलाई मूल्याङ्कन गर्ने हो भने यहाँ खरबौँ पैसा छ तर त्यो पैसा न त जनताको त्यो ढुकुटीमा छ न जनतासँग छ न व्यवसायीसँग त्यो पैसा कहाँ छ भनेर साह्रै सकस परिरहेको अवस्था छ यहाँ स्वतन्त्र व्यक्तिहरूले अभियान चलाउनु भएको छ यहाँ यस्तै राष्ट्रवादी तपाईँहरू जस्ता व्यक्तिहरूले आवाज उठाइरहनु भएको छ जनतालाई प्रष्ट पार्ने गरी खोलिदिनुहोस् त त्यो पैसा कहाँ छ यहाँ यो पैसा मलाई दुई ठाउँमा छ कहाँ छ खोलिदिनुहोस् प्रष्ट पारिदिनुहोस् नम्बर एक जो ठुला नेता व्यापारीहरूले भ्रष्टाचार गरेको कालोधन आफन्त नाता गोता इष्ट मित्र मार्फत कहीँ बाहिर उद्योग व्यापार व्यवसायमा लगाउन सक्नेहरूले लगाए जसले आफन्तहरू पनि जसले भ्रष्टाचार गर्यो तर उसको विश्वासिलो मान्छे नै दुई चार अरब खराब पैसा लुकाउन सक्ने अथवा उनको इन्कम सोर्स नभएको मान्छे छ भने उनीहरूले त्यो पैसालाई नम्बर एक दराजमा सेपमा कोचेर राखेका छन् एक र सबैभन्दा मुख्य कुरो चाहिँ के हो भने हामी नेपाल भारतको सिमाना जति बोर्डरमा रहेको मित्र दार्जिलिङ पशुपति नगरदेखि काँकरभिट्टाको गलगली आउँदै झापाको डिगलबिङदेखि धनगढीसम्मका जति नाकाहरू थिए त्यहाँनिर हाम्रो पहिलेदेखिकै रोटीबेटी खुल्ला सिमाना आदिको कारणले गर्दा हाम्रो नेपाली त्यो मैले पर भनेको छैन फेरि त्यो बोर्डर एरियाका जति पसलहरू थिए त्यो पसलहरूमा हामी नेपालीमा गएर किन्थ्यौँ उनीहरूले नेपाली पैसालाई आइसीमा कन्भर्ट गरेर त्यो पैसा बुझ्थे र पारीको मान्छे वारी आएर बोर्डर एरियामा भारूमा पनि खरिद गर्थे र यताबाट सामान उता जान्थ्यो र उताको यता आउँथ्यो यो परम्परा धेरै अगाडिदेखि नै हामीसँग चलिरहेको थियो तर दुई चार वर्ष यता जब हाम्रा उद्योग धन्दा कल कारखानाहरू सकिँदै गए यो लिगली होइन इलिगल बाटोबाट र जब उद्योग धन्दा कल कारखानाहरू हाम्रातिरबाट सकिँदै गए हाम्रातिरबाट कृषिजन्य उत्पादनहरू भारत जान छोड्यो हाम्रातिर रहेका गाई बाख्रा खसी भैँसी राँगाहरू पारि जान्थे उनीहरूले हामीलाई आइसी दिएर आउँथे अथवा यसरी जुन रोटेसन भइरहन्थ्यो नेपालबाट जाने चाहिँ कुनै पनि सामग्री सकिसकेपछि पारी बोर्डरमा रहेका पसलेहरूले भोलि त साटिएला पर्सि त साटिएला अर्को दिन त साटिएला भन्दै तपाईँ हेर्नुहुन्छ भने जति हाम्रा नाकाका पसलहरू छन् प्रत्येक पसलमा अहिले 10 लाखभन्दा बेसी कम्तीमा सामान्यभन्दा सामान्य पसलेको 10 लाखभन्दा माथि नेपाली पैसा एउटा पसलमा छ भने प्रत्येक पसल त्यहाँ गएर हेर्नुभयो भने 100भन्दा बेसी पसलमा एक नाका बराबर 10 लाखभन्दा माथि त्यो हाम्रो नेपाली पैसो त्यहाँ गएर अड्कियो त्यहाँ थुप्रिएको छ त्यहाँ थुप्रिएको छ यहाँ यो हजुरले यो भने अनुसार यहाँनिर पूर्व अनुमान गरौँ यो चुनाव थियो नि सङ्घीय चुनावको केही दिन अगाडि होइन त्यो केही सीमा क्षेत्रमा चाहिँ बोडाको बोडा पैसा नेपाली पैसा नेपालको सीमाभित्र ल्याइयो भन्ने हल्ला पनि थियो आज तपाईँले यो खोलेको कुराले त्यसलाई प्रष्ट पार्यो कि के अरे आय बढी निर्यात कम ब्याङ्क मार्फत लिगल्ली कारोबार भएको भए त्यो एलसी मार्फत जान्थ्यो पेमेन्ट हुन्थ्यो अपन आउने जाने चलिरहन्थ्यो तर हाम्रो त अहिले होइन मेरो बुवाकै पालादेखि भनौँ न होइन हामी पारी जाने पारी गएर सामान किन्ने उनीहरू वारी आउने सामान किन्ने हाम्रो त लेनदेन दोहोरो भइरहन्थ्यो तर यो बिचमा जब नेपालबाट जानहरू जस्तो तराईमा केही नभए पनि प्रत्येक म त झापाको मान्छे दमकमा प्रत्येक हप्ता 50 लाखभन्दा माथिको राँगा गोरुहरू पारि जान्थ्यो घैलाडुबाबाट उत्रिने जान्थ्यो अर्को ठाउँबाट जान्थ्यो तर अहिले राँगा गोरु बाख्रा कृषिजन्य वस्तुदेखि लिएर कुनै वस्तुहरू पनि त्यो पारि जान छोड्यो पारी जान छोडिसकेपछि हाम्रो पैसा अरबौँ रुपियाँ पैसा त्यो पारी हल्दियो भारतको सिमानाका बोर्डरमा रहेका प्रत्येक पसलहरूमा अड्किएको छ यसतर्फ आजसम्म नेपाल सरकार अथवा नेपालका कुनै मिडिया कुनै आर्थिक पत्रकारहरू कुनै अर्थविदहरूले पनि कुरा उठाएको त्यही त यहाँ त यो विदहरूले यो विषयमा आर्थिक क्षेत्रमा होइन पैसा कहाँ कहाँ हल्दिया छ कसरी चाहिँ त्यो पैसालाई आयात गर्ने भन्नेमा चाहिँ कसैको चासो छैन र यो आम यो विषयमा छलफल पनि छैन छलफल होइन कि त नेपाल सरकारले नै कुनै पहल गर्नु पर्यो हजुर जे जति त्यहाँ छ
हामी त्यसलाई आइसीमा रूपान्तरण गर अथवा उसमा गरेर लिएर आउँछौँ भन्नु पर्यो पर्यो. यदि होइन भने नेपालले त उनीहरूलाई हिजो हामी जसरी जस्तो सनपाट बेच्थ्यौँ हामीहरू हजुर आज सनपाटै खेती हुँदैन प्रायः जस्तो तराईतिर रियरी मात्रै हुन्छ. अघि मैले भने अब प्रत्येक घरमा दुई अल चार अल राँगा हुन्थ्यो आज ट्र्याक्टरले गर्दा त्यो छैन देखि लिएर हो कि त हामीहरूले उनीहरूलाई यताबाट सामानहरू एक्सपोर्ट गर्नु पर्यो अनि उनीहरूबाट नेपाली पैसा लिएर आउनु पर्यो होइन भने त खोइ म त समस्या देख्छु. दिन प्रतिदिन 4,000-6,000 चाहिँ बाहिर गइरहेका छन् नि त्यसको प्रत्यक्ष असर भनेको यहीमा हो त यही समस्या हो त यसलाई यसो पनि नभनौँ त्यो युवाहरू यहाँ बसेर जस्तो एउटा नेपाली कुनै युवाहरू खाली हात भनौँ क्याम्पस एडमिसन प्लस फी तिर्ने केही समयको निमित्त कोठाबाट लिएर युरोप र अमेरिका पुग्यो भने त्यसले 5 वर्षभित्रमा एउटा गाडी किन्छ फ्ल्याट जोड्छ बुवामा लिएर जान्छ त्यो अवसर छ नि त्यहाँ त. तर यहाँ त त्यो युवाहरूलाई पनि म केही भन्ने पक्षमा छैन कि त्यो युवाहरू यहाँ बसेर कम्तीमा घाँस बाँस र कपाससम्मको सुधार देशमा ग्यारेन्टी छैन राज्य हामी यो तहमा पुगिसक्यौँ हामी हुँदैन हुने त होइनौँ नि फेरि यसको मतलब संसारको सबभन्दा महँगो युरेनियम हामीसँगै छ संसारको सबैभन्दा ठुलो जलसम्पदा हामीसँगै छ सुन तामा पित्तल अप्र कोइलादेखि लिएर सम्पूर्ण खानीहरू हामीसितै छ तर सुस्पष्ट रूपमा एउटा दृढ इच्छा शक्ति भएको एउटा लङ टर्म भिजन भएको नेतृत्व हामीले पाउन सकेनौँ. कसरी पाइहाल्ला त अब यसको लागि चाहिँ के गर्नुपर्ला नेपाली जनताले के गर्नुपर्ला अथवा नेपालको होइन शीर्ष नेतृत्वले के गर्नुपर्ला या त त्योभन्दा बाहिर तपाईँहरू जुन अभियान चलाउनु भएको छ जुन राष्ट्रवादीको भूमिकामा आज देशलाई निगरानी राज्यलाई एउटा चाहिँ खबरदारी दिइरहनु भएको छ कसरी हेर्ने त कसरी देख्नुहुन्छ यहाँले. म यहाँलाई एउटा सानो छोटोमा एउटा कथा सुनौँ. पूर्वको कुनै एउटा पहाडमा बाटो खन्न थालेछन् अरे क्या बाटो खन्दै खन्दै गए गाउँलेहरूले श्रमदानबाट माथिबाट ठुलो ढुङ्गा आयो अब त्यो गाउँलेबाट सम्भव थिएन ऊ गएछ वडाध्यक्षकामा वडाध्यक्ष गएछ गाउँपालिका प्रमुखकामा गाउँपालिका प्रमुख आएछ केन्द्र सरकार समक्ष अनि केन्द्रीय मान्य मन्त्रीजीले के भन्नुभएछ अरे भने ल ढुङ्गा पल्टाउनको लागि 5 लाख त म निकालिदिन्छु तर 1 लाख चाहिँ मलाई तिमीहरूले व्यवस्था गर्नुपर्छ है भनेपछि आएको मान्यजीले अरे बा मुनि यत्रो मान्छेहरू छन् मेरो कार्यकर्ताहरू छ प्रतिनिधिहरू छ कसो नहोला भनेर हुन्छ मान्य मन्त्रीज्यू भनेछ अरे क्या कथा है एउटा. त्यस पछाडि उसले 4 लाख बोकेर गयो मान्यजीले त्यस पछाडि गएर गाउँपालिकाका प्रमुखलाई भनेछ प्रमुखज्यू मलाई त जम्मा माथिबाट 4 लाख आएको छ म त सारा कुदेँ दुःख गरेँ 2 लाख त मलाई तिमीले बिल मिलाएर दिनुपर्छ 2 लाखमा हुन्छ भने लैजाऊ. अब गाउँपालिकाका प्रमुखले भनेछ मभन्दा मुनि यत्रो मान्छे छन् किन नहुने हुन्छ भनेर बोकेर हिँडेछ अरे क्या. अनि वडा अध्यक्षलाई बोलाएर भनेछ अरे कि 2 लाख मलाई यसरी मान्यज्यूबाट आएको छ 1 लाख त मलाई चाहियो चुनाव खर्च 1 लाखमा हुन्छ भने लैजाऊ भनेछ अरे क्या. अनि वडा अध्यक्षले मभन्दा मुनि यत्रो मान्छे छन् कसो नहोला भनेर 1 लाख बोकेर हिँडेछ अरे क्या. अनि 4 जना वडा अध्यक्षले र सदस्यले वडा सदस्यले 10,000-40,000 वडा अध्यक्षले 10,000-50,000 बाँडेछन् अरे बच्यो 50,000 गाउँलेहरू सबै बोलाएछन् अरे र ए रे राँगा खसी कुखुरा के हो काटेर झाडक्सी ल्याएर ठुलो पार्टी लगाएछन् अरे क्या बेलुका यो जसले भत्काउनु छ भनेपछि गाउँले भेला भएछन् अरे त्यो जहाँ ढुङ्गो खन्दै जाँदा ढुङ्गो आएको थियो ढुङ्गामाथि एउटा पानीको ठुलो छाँगो रहेछ अरे क्या त्यो छाँगालाई चर्लक्क डोला के अरे कुलो खन्दै खन्दै ल्याएर ढुङ्गामाथि खसाइदिएछन् अनि रा रातभरि गाउँले चाहिँ पार्टीमा व्यस्त भएछन् त्यो पानीले खोल्दै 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 जाँदा बिहान ढुङ्गो लडेको थियो अरे. मैले भन्न यहाँ उद्धृत गर्न चाहेको वडादेखि गाविस हुँदै पर्दैदेखि केन्द्रसम्मै भङ परिसक्यो मित्र अब यो व्यवस्था तपाईँ कहाँ टाल्नुहुन्छ. वडा टाले सदस्य भङ परो सदस्य टा नगर गाउँ भङ परो गाउँपालिका टाले तपाईँको केन्द्र भङ परो यसो भएको हुनाले यो अहिलेको सिस्टम र हुन्जेली नयाँ ठुल्ठुला जल सहायुक्त कुनै नेपाली उसबाटै जलविद्युतहरू निस्किनेछन् न नेपाली हाम्रै स्वामित्वमा रहेर खानीहरू निस्किनेछन् न यो मुलुकमा युवाहरूले रोजगार पाउनेछन् यसर्थ
यसको अन्त्य गरी एउटा नयाँ सिस्टम नयाँ व्यवस्था स्वदेशी बन भन्ने मूल मान्यताका साथ अगाडि नबढुन्जेलसम्म यो मुलुक सुध्रिन्छ यो मुलुक समुन्नत हुन्छ भन्ने कुनै पनि सम्भावना नरहेको हुनाले हामी नयाँ सोच नयाँ भिजन नयाँ दृष्टिकोणका साथ अगाडि आइरहेका छौँ मित्र। त्यही त अब हजुरले यति कुरा जोड्नु भयो पक्कै पनि आम जनताहरूलाई आम दर्शकहरूलाई धेरै कुराको जानकारी भयो होला। अब यहाँहरूले अभियान थाल्नु भएको छ अभियानमा पनि विभिन्न नाम जोडिन्छन् विभिन्न समयमा अभियानलाई पनि आलोचना लाइन्छ जनताले हेर्ने नजरहरू पनि फरक फरक छन्। अब यहाँ पनि असली राष्ट्रवादी र नक्कली राष्ट्रवादी भनेर पनि आम जनताले सङ्केत गरिरहेको देखिन्छ। समुद्रमा मित्र माछा हुन्छ गोही हुन्छ हिरा हुन्छ मोती हुन्छ त्यहाँ सबै थोक हुन्छ बुझ्नु भएन नि त यीलाई छानेर चुनेर उपयोगीहरूलाई लिएर अगाडि बढ्ने हो यस क्रममा हामी अब्बल छौँ भन्ने हामीलाई लागेको छ। र यो दोस्रो कुरा यहाँ यति धेरै समस्याहरू छ मैले सुरुमै भने नि हामी मुलुक अहिले इतिहासकै नेपालको इतिहासकै सबैभन्दा सङ्कटको घडीमा छ आर्थिक र सामाजिक राजनीतिक सांस्कृतिक अन्तर्राष्ट्रिय सबै कुराहरूले गर्दा तर जति कठिनाइ छ जति अप्ठ्यारो परिस्थितिमा छ यिनीहरूलाई सहज ढङ्गले फुकाएर लाने दृढ सङ्कल्प दृढ इच्छा शक्ति लङ टर्म भिजन दूरदृष्टिसहित यसको व्यवस्थापन गर्ने हामीसँग त पर्फेक्टली अथवा पूर्ण रूपमा योजनाका साथ हामी नेपाली जनतालाई आह्वान गरिरहेका छौँ। यसर्थ यो हाम्रो आन्दोलन सफल हुनेछ हुन्छ हुनुपर्छ र यो आन्दोलनले मुलुकमा एउटा शान्त समृद्ध समुन्नत सुनौलो नेपाल हिन्दू राष्ट्रसहित राजसंस्थासहितको एउटा हिन्दू अधिराज्य स्थापना गर्नेछ जसका लागि हामीले एउटा मोटामोटी हामी अन्तिम तयारीमा पुगेका छौँ। वैशाख 11 गतेबाट हामीले आन्दोलनको घोषणा पनि गरिसकेका छौँ। त्यही त अब यो बोल्नु र व्यवहारमा काम गर्नु साह्रै गाह्रो छ के त्यो पनि अहिले नेपालको सनातन संस्कृति हामीले जुन संरक्षण गरेर हजारौँ वर्ष टिकाएको यो नेपाली परिवेश आज धर्मनिरपेक्षता स्वतन्त्रता भएपछि यहाँ अरू धर्महरू पनि त्यत्तिकै फैलिरहेका छन् होइन यो विषम चाहिँ यो संस्कृति धर्महरूको बिचमा चाहिँ सनातन संस्कृतिको मुद्दा सहज रूपमा अथवा चाहिँ सबैलाई फेरि मोटिभेसन गरेर सनातन संस्कृतिमा चाहिँ जोड्न त गाह्रो होला त कसरी देख्नु भएको छ यसो छ मित्र यसो छ एक मात्र लगभग 2 अरब नजिक हिन्दूहरूको एक मात्र हिन्दू राष्ट्र हो हामीले यसो भनिरहँदा मैले हिजो कि अस्ति दिन मात्रै एउटा पाकिस्तानी संसदको चाहिँ एउटा युट्युबमा हेरिरहेको थिएँ त्यहाँ मुस्लिमहरूले हिन्दूहरूमाथि गरेको ज्याजतीको विरुद्धमा एकजना हिन्दू सभासदले आवाज उठाइरहनु भएको थियो। हामीले यहाँ चाहेको कुरा यति मात्र हो कि हामी हिन्दू राष्ट्रको परिकल्पना वैदिक सनातन हिन्दू राष्ट्र राजासहितको वैदिक सनातन हिन्दू राष्ट्रको परिकल्पना गरिरहँदा हामीसँग रहेका धर्म सबै धर्म संस्कृति सम्पदा सम्प्रदायहरूको समान हैसियत समान ऊ रहने गरी हिन्दू राज्य एउटा पहिचानका निमित्त हामीले हिन्दू राज्य बनेका हौँ न कि हिन्दू राज्य हुने बित्तिकै हामीले अरू धर्मलाई निषेध त भनेका छैनौँ नि त सबै धर्मको स्वभाव का साथ एउटा हिन्दू आदि राज्यको चाहिँ हामीले भनेको हुनाले कुनै अरू धर्मावलम्बीहरूले यसरी हामीले उठाइरहेको हिन्दू वैदिक सनातन हिन्दू राज्यमा शङ्का गर्नुपर्ने दुविधा गर्नुपर्ने कुनै यसमा चाहिँ बाटो हलमलिनुपर्ने झुकिनुपर्ने केही पनि छैन मित्र। हामी लब अन्त्यमा छौँ दर्शकहरूले हाम्रो कार्यक्रमलाई चासो दिएर हेरिरहनु भएको छ हामीसँग निकै लामो समयदेखि यो राष्ट्रियताका लागि यो देशका लागि यो लडिरहेका व्यक्ति रोहित पौडेल हामीसँग हुनुहुन्छ हिजो अलिकति हिजोको ब्याकग्राउन्डलाई हेरेर कुराकानी गरौँ जतिखेर नेपालको राजनीतिक शक्ति नेपालको राजनीतिक व्यवस्थालाई एउटा चाहिँ स्वतन्त्र निष्पक्ष अर्ग्यानिक बनाउने एउटा जमर्कोमा यहाँले चाहिँ जसरी विद्यार्थी जीवनदेखि नै नेपाली
राजनीतिलाई चाहिँ प्राथमिकता दिँदै आउनुभयो। त्यतिखेर चाहिँ नेपालमा विभिन्न किसिमका मित्र राष्ट्रका षड्यन्त्रहरू अथवा जासुसीहरूले नेपालमा भूमिका राख्न चाहन्थे। नेपाली राजनीतिलाई केही चुनौती आउँछ, केही कुछराघात हुन्छ, गिद्धे नजर लाउँछन्, यहाँको हाम्रो परिवेशलाई यिनीहरूले खलर गर्न सक्छन् भनेर यहाँले चाहिँ कालो झन्डा देखाउनु भएको थियो अरे त्यति बेला। त्यो कालो झन्डा देखाउनु बेलाको परिवेश अलिकति जनतालाई चाहिँ स्मरण गराइदिनु। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरी, सीताराम येचुरीजी जतिखेर दिल्लीमा बाह्र बुझे समझदारी भइरहेको थियो र त्यसको इन्फर्मेसन हामीलाई थियो, अनि एउटा सार्वसत्ता सम्पन्न स्वतन्त्र राज्यमाथि भारतीयहरूको जुन एउटा गलत हस्तक्षेप यहाँ देखियो त्यसको विरुद्धमा राष्ट्रियताको पक्षमा हामी बाजे पनि, हामी मिले पनि, हामीले युद्ध गरे पनि, हामीले समझदारी गरे पनि, सम्झौता गरे पनि नेपालकै भूमिमा हुनुपर्छ। यो हामी सार्वसत्ता सम्पन्न स्वतन्त्र एउटा विश्व मानचित्रमा रहेको हामी नेपाल हो। आज होइन, आदि अनादिकालदेखि स्वतन्त्र रूपमा रहेको नेपाल ले भूमिमा भारतीय कम्युनिस्ट पार्टीका नेता कमरेड सीताराम येचुरीले जसरी हाम्रो सार्वभौमसत्ता अखण्डता माथि नै धावा बोल्ने गरी यहाँ आउनुभयो, त्यसको विरुद्धमा म वैदेशिक हस्तक्षेप विरुद्ध जनआन्दोलन समितिको अध्यक्षको नाताले त्यतिखेर हामीले एउटा समिति निर्माण गरी मैले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँको त्यो गिद्धे दृष्टि भनौँ अथवा हेपा प्रवृत्तिको विरुद्धमा मैले कालो झन्डा देखाएको थिएँ। मित्र, म त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको, त्यतिखेर कम्युनिस्टमा म सानो बच्चामा थिएँ, मलाई साथीहरूले पछि जिस्क्याउनु पनि भयो, अहिले कोही संसद मन्त्री हुनुहुन्छ नाम नलिउँ, मलाई मण्डलेको संज्ञा दिनुभयो, मैले उहाँहरूलाई भनेको थिएँ म त अखिल हुँदाखेरि भारतीय विस्तारवादको नेपाल खाने दाउ त्यो दाउलाई उल्टाइदिन जुटौँ सबै आऊ भनेर तिमीहरूले कसम खाउँथ्यौ, त्यही भनेर भारतीय विस्तारवाद आयो भनेर मैले झन्डा के अरे कालो झन्डा देखाउन गएको, मलाई त मण्डलले भन्नुभयो है तपाईँहरूले भनेर यसलाई पनि गरेको थिएँ मैले। यस्तै तत्कालीन अवस्थामा नेपालमाथि गरिएको असमानता अथवा त्यो विभेदकारी नीति अथवा हाम्रो सार्वसत्ता स्वतन्त्रता अखण्डतामाथि नै त्यहाँबाट जुन प्रकारको एउटा गलत व्यवहार गरियो त्यसको विरुद्धमा राष्ट्रियताको पक्षमा हो मैले 62-63 आन्दोलन ताकामा अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा कालो झन्डा देखाएकै हुँ। त्यो सम्झन त अहिले पनि मलाई गर्व लाग्छ, मैले जे गरेछु त्यो पछाडि यहाँलाई चाहिँ निगरानी गरियो अथवा केही गरियो त्यो राजनीतिक दलका साथीहरूले म माथि त निगरानी राख्नुभयो, केही पनि दुःख पनि दिनुभयो, त्यो कुरा फेरि म कुनै दिन यहाँहरूको मिडिया मार्फत म यसलाई राख्नेछु। मित्र ठिक छ, अब अहिले उपनिर्वाचन पनि भइरहेछ होइन, 3 ठाउँमा फेरि उपनिर्वाचन गर्न सरकारले निर्वाचनको एउटा तिथि पनि तोकिसकेको छ 10 गते। राजोपाले पनि 3 विशिष्ट व्यक्तिहरूलाई चाहिँ चुनावी मैदानमा झारेको छ, रवि लामिछाने, सोनी मुवागले, रमेश खरेल जनताको घर घरहरूमा चाहिँ भोट माग्न हिँडिरहनु भएको छ आफ्नो एजेन्डा लिएर। साँच्चीकै अब यो देशमा यो सङ्घीय गणतन्त्र सङ्घीय व्यवस्थालाई चाहिँ सुधार्न यसलाई बलियो मजबुत बनाउनलाई चाहिँ युवा नेतृत्व लिनुपर्छ, युवाले नै देश सम्हाल्नुपर्छ भनेर लगाइरहनु भएको छ। साँच्चै उहाँहरूले जितेर आउनुभयो भने यो देशको नेतृत्व युवाहरूलाई हस्तान्तरण गर्ला के लाग्छ? मैले अघि नै यहाँलाई एउटा बाटो खन्दा ढुङ्गा आएको एउटा कथा सुनाएँ नि, सुनाउनु त। अहिलेको यही सिस्टम, यही पद्धति, यही व्यवस्था रहन्जेली उहाँहरूले संसदमा गएर जितेर मैले आमूल परिवर्तन गर्छु, ड्रास्टिकली यसलाई चेन्ज गर्छु भन्नु र यहाँ अहिले हामीले अन्तर्वार्ता गरिरहँदा मानिलिउँ फर एक्जाम्पल यहाँ अगाडि एउटा ठुलो भट्टी र जुवा खेल्ने अखडा रहेछ, अरे जुवा खेल्ने अखडालाई उपयोग गर्दै यसैको अन्त्यको लागि लागि पर्छु भन्नु र उहाँहरूले निर्वाचन जितेर यो देश झिलिमिली पार्छु भन्नु यो एउटै कुरा हो। यो सिस्टम, यो पद्धति, यो परिपाटीमा रहन्जेली स्वर्णिम वाग्ले जीको त के कुरा गरौँ, इन्द्र राजा स्वर्गबाट राजा इन्द्र आए भने पनि सम्भव छैन। तर म उहाँहरूको बारेमा धेरै कमेन्टै गर्न चाहन्न, मैले स्वर्णिम वाग्लेजीको एउटा स्टाटस फेसबुकमा पढेको थिएँ, उहाँले नेपाली कङ्ग्रेस छोडेर स्वतन्त्र राष्ट्रिय पार्टीमा प्रवेश गरिरहँदा
कांग्रेस का यो नीति यो सिद्धांत यो विचार ले गर्दा मुलुक चाहिँ समुन्नत हुन सकेन त्यसो भएर मैले घन्टीमा गए है भनेर उल्लेख गरेको त मैले देखा थिइन उहाँले म माथि यसो भयो त्यसो भयो हेपा भयो भनेपछि म यहाँ हेपिएँ भनेर जानुभएको हो क्या उहाँ तर केही गर्ने मनसायका साथ जानुभएको हो भने पनि म यही यहाँको यो लोकप्रिय मिडिया मार्फत उहाँलाई यो मेरो भ्वाइस सुनाइदिन म यो सुन्ने साथीहरूलाई अनुरोध गर्न चाहन्छु यो सिस्टममा पसेर म आमूल मुलुक परिवर्तन गर्छु भन्नु र बाढी आएको बेलामा सप्तकोशीको भेलमा फाल हानेर पारी तर्छु भन्नु एउटै कुरा हो यो सम्भवै छैन यसो भएको हुनाले यो निर्वाचनलाई र उहाँहरूकोले गरेको प्रतिबद्धतापछि म खासै चासो महत्त्व पनि राख्दिनँ अब मैले यसो भनिदिनँ तँ चाहिँ किन उठिस् त मित्र भन्नुहोला फेरि मैले त गाउँमा गएर उठ्दाखेरि यो सिस्टम यो पद्धति यो विचार यो भावनाबाट मुलुक चल्दैन मुलुक रहँदैन यसर्थ यसको विकल्प खोज्नु पर्छ है भनेर जनचेतना जगाउन मात्रै गएको थिएँ म यसो हुनाले उहाँहरूलाई पनि म यही आग्रह गर्छु यो सिस्टम यो पद्धतिबाट उहाँहरूबाट कुनै जस्तो स्वर्णिमजीलाई एमसिसीका पक्षधरका कुरा आइरहेछ के छ कसो छ यो कुरा छोडौँ योबाट सम्भव छैन यति हुन्छ विदेशीहरूले जुन यो मुलुकलाई रणभूमि बनाउनको निमित्त गिद्ध दृष्टि लगाइरहेका छन् त्यसका मलजलको निमित्त एक इर्ची थपिन्छ भन्ने मलाई लाग्छ यति नै हस् समय दिनुभयो हामीसँग रोहित पौडेल हुनुहुन्थ्यो राष्ट्रवादी नेता हुनुहुन्थ्यो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई हस् धन्यवाद मलाई पनि बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो यहाँको यस लोकप्रिय मिडिया र यहाँलाई धेरै धेरै धन्यवाद